अगाडि बढाउने कुरामा असाधारण योगदान गर्नुभएको छ। उहाँ एउटा वैचारिक नेता हो, उहाँ स्पष्ट विचारका साथ अगाडि बढ्ने, योजनाबद्ध ढङ्गले अगाडि बढ्ने, पदको पगडीले होइन, विचार र कामहरूले आफ्नो परिचय बनाउने त्यस प्रकारको नेता हो। उहाँको प्रतिभा बहुआयामित थियो, राजनीतिज्ञ, चिन्तक, सङ्गठक, साहित्यकार, कवि लगायतका अरू उहाँका सामाजिक व्यवहारिक पक्षहरू ती सम्मतको एउटा बहुआयामिक क्षमताको प्रतिभाको सङ्गमको रूपमा उहाँ हुनुहुन्थ्यो। र मुख्य रूपमा उहाँलाई एउटा असल व्यक्ति र साँच्चै महान व्यक्तिको रूपमा म सम्झिन्छु, चिन्छु। एउटै मात्रै दुःखको कुरा, उहाँको निधन 41 वर्षको अल्पायुमै भयो, छोटो अवधिमा। र त्यस उमेरमा कुनै नेपालीले आफ्नै बुतामा त्यस खालको सफलता प्राप्त गरेको छैन, गर्न सम्भव पनि छैन, त्यति सजिलो छैन भनौँ, सम्भवै त नभनौँ, नहुने नभनौँ, तर सजिलो छैन जुन उहाँले प्राप्त गर्नुभयो। उहाँको मुख्य पक्ष त्यो हो। अब बाल्यकाल के जाति ऊ जाति भन्ने कुरा, बाल्यकालमा सबै बालक जस्तै हुन्छ, किशोरावस्थामा किशोर जस्तै हुन्छ, अलिकति फरक, अलिक जिज्ञासु, अलिक चञ्चल स्वभाव थियो होला, कसैमा अलिक कम चञ्चलता हुन्छ, जिज्ञासुपन कम हुन्छ, चञ्चलता जिज्ञासुपनसँग जोडिएको हुन्छ, जिज्ञासा जान्न सिक्न खोज्ने कुरा र चञ्चलता ती जोडिएका हुन्छन्। बच्चा चञ्चल छ भने बुझ्नुपर्छ कि यो सिक्न खोज्छ बढी, त्यस कारण चञ्चलता सकारात्मक कुरा हुन्छ बालबालिका लागि, अब बुढेसकालका लागि चञ्चलता त्यति राम्रो हुँदैन। मेरो उहाँसँगको भेटघाट र उहाँसँगको बिछोड बिचको अवधि या सङ्गत र सहकार्यको अवधि धेरै लामो रहेन। 44 सालमा जेलबाट छुटेपछि मैले पहिलोपल्ट उहाँलाई भेटेँ, 50 सालको प्रारम्भमा उहाँ आफ्नो यात्राका लागि निस्किनुभन्दा पहिले म निस्किसकेका थिएँ यात्राका लागि। हामी त्यति बेला एउटा सुदूरपश्चिमका लागि संसदीय अनुगमन टोलीमा थियौँ, त्यसो भएर म पहिले निस्किसकेका थिएँ उहाँभन्दा अगाडि, उहाँको निस्किने योजना थियो, म निस्किनभन्दा अगाडि उहाँले मलाई बिदा गर्नुभएको थियो एउटा सांसदको हिसाबले, सायद त्यो मेरै नेतृत्वमा गएको थियो होला त्यो टोली, र म धनगढीमा आइपुग्दा जेठ 3 गते म धनगढीमा पुगेको थिएँ कैलालीको, त्यहीँ मैले बेलुका राति सुने, बेलुका अलिकति साँझतिर अबेलातिर सुने कि यस्तो भयो भनेर। यो बिचको अवधि लगभग भन्नु 6 वर्षको अवधि मात्रै हामीले सहकार्य गर्न पायौँ, तर कहिले कहिले एउटा सहकार्यले, एउटा अवधिको भेटघाटले जिन्दगीभरि ठुलो प्रभाव पार्दछ। कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले उहाँहरूको उमेर 26-27 हुँदा पेरिसको
एकजना दार्शनिकका नाउँमा भोलेन्टियर भन्ने भोलेन्टियर होइन के अरे भोल्टियर भोल्टियर भन्ने दार्शनिकको नाउँमा एउटा रेस्टुरेन्ट छ त्यहाँ। भोल्टियर भनेको उहाँहरूभन्दा पुरानो चिन्तक हो दार्शनिक हो, उहाँको नाउँमा एउटा होटल छ लोब्रा म्युजियमको नजिकै नजिकै पर्छ त्यहाँ सिन नदीको किनारमा। त्यसमा बसेर उहाँहरूले भेट भएपछि छलफल सुरु गर्नुभयो। छलफल सुरु गर्दै जाँदा त्यो हप्ता दिनमा पनि छलफल सिद्धिएन, उहाँहरूले 10 दिनसम्म लगातार छलफल गर्नुभयो र त्यसपछि एउटा निष्कर्ष निकाल्नुभयो कि हाम्रा विचारहरू समान छन्, यी विचारहरू महान उद्देश्यबाट प्रेरित छन्, यिनले महान गन्तव्य तोक्या छ, यस गन्तव्यका लागि हामी सहकार्य गर्नेछौँ। त्यो निष्कर्षमा निकाल्नु हो र त्यसपछि उहाँहरूले मार्क्सवादी दर्शन, मार्क्सवादी अर्थशास्त्र, मार्क्सवादी सामाजिक राजनीतिक चिन्तनहरू आदि कुराहरू यी कुराहरू उहाँहरूले प्रतिपादन गर्दै जानुभयो। त्यो मार्क्सको अगुवाईमा थियो तर एङ्गेल्स साथैसाथ हुनुहुन्थ्यो ती विचारहरूमा र उहाँहरूको दुइटैको त्यो सँगसँगैको काम पनि थियो। अब भिन्न भिन्नै बसेका हुनाले भिन्न भिन्नै आर्टिकलहरू पनि लेखेँ, संयुक्त आर्टिकलहरू पनि लेखेँ, सँगै पनि लेखेँ, त्यस्तो भएको थियो। जस्तै मदन भण्डारी र मेरो भेटघाटले पनि, पहिलो भेटघाटले नै हामीलाई एकअर्काप्रति आकर्षित गर्यो, एकअर्काप्रति विश्वास जगायो र विचारमा सग्लिएको विचार अलमलमा होइन, अन्यलमा होइन, दुविधामा होइन, यता जाउँ कि उता जाउँ कि होइन, एउटा स्पष्ट मार्गचित्र, स्पष्ट गन्तव्य, स्पष्ट मार्गचित्र, त्यस अन्तर्गत अगाडि बढ्ने त्यो सोचमा एकरूपता पायौँ हामीले र त्यसपछि सँगै अगाडि बढ्यौँ। उहाँ बाँचिन्जेल पनि सँगै अगाडि बढ्यौँ, उहाँको निधनभन्दा पछि पनि उहाँ त रहनु भएन तर उहाँ र मेरो जुन महान उद्देश्यका लागि सँगै अगाडि बढ्ने भन्ने कुरो थियो, त्यो कुरो म बाँचिरहेको हुनाले मैले अगाडि बढाइरहेँ। नेपालको कम्युनिस्ट आन्दोलन भनिन्छ नि जुन, त्यो कम्युनिस्ट आन्दोलन एउटा व्यापक आन्दोलन हो। त्यसका नाउँमा विभिन्न आफूलाई वामपन्थी भन्ने पार्टीहरू पनि काम गरिरहेका छन्। ती विभिन्न किन हुनु पर्यो त्यसको कुनै तर्क छैन, ती किन अलग्गै पार्टी हुनु पर्यो त्यसको पनि तर्क छैन। एउटा पार्टी खोलेर अध्यक्ष हुने, उपाध्यक्ष हुने, महासचिव हुने आदि यस्ता आकाङ्क्षाहरूको तुष्टि बाहेक अरू केही पनि देखिँदैन। नेपालमा अहिलेको स्थितिमा यदि वैचारिक हिसाबले भन्ने हो भने नेकपा एमालेसँग समाज परिवर्तनको, नेपाली समाजलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले कसरी अगाडि बढाउने, कसरी परिवर्तन गर्ने, कहाँ पुग्ने, यस कुरामा स्पष्टता छ, भिजन छ, मिसन छ, पोलिसिज छन्, प्रोग्राम छन्, प्लानिङ छन् र टार्गेटहरू छन्। अरूसँग त्यस्तो केही पनि छैन, अरूसँग त्यस्तो केही पनि नभएको हुनाले मतभेद खास केही पनि छैन, कृत्रिम मतभेद हुन्। ती मतभेदहरू आफ्नो अस्तित्व अलग देखाउनै पर्ने स्वार्थलाई कसरी पुष्टि गर्ने भन्दा स्वार्थ पुष्टि गर्ने माध्यम मात्रै हुन्। मतभेद भनेको वैचारिक कुनै मतभेद छैन, स्वार्थ हरेकको स्वार्थ, व्यक्तिगत स्वार्थ आन्दोलनले पुरा गर्न सक्दैन, हरेकका आकाङ्क्षाहरूलाई आन्दोलनले पुरा गर्न सक्दैन। त्यो त प्रतिस्पर्धाबाट हुने हो, स्वस्थ प्रतिस्पर्धाबाट हुने हो, क्षमता विकासबाट हुने हो, लगन मेहनतबाट हुने हो, आकाङ्क्षा र नितान्त आकाङ्क्षाबाट ती स्वार्थहरूको पूर्ति हुँदैन।
त्यसकारण मान्छेहरू अलग हुन्छन् र सिद्धि सक्दाखेरि पनि आफै सही भनिरहन्छ। आफ्नो प्रेस्क्रिप्सनले निको हुने कुरा त छोडिदिउँ, अझ रियाक्सन गरेर बिरामी मर्न लाग्दाखेरि पनि उनीहरू आफ्नै प्रेस्क्रिप्सनको सही बनाएको वकालत गरिरहन्छन्। त्यो गलत तरिका हो र यहाँनिर मतभेद केही पनि छैन। उहाँले जनताको बहुदलीय जनवाद कसैसँगको मतभेदले होइन, देश बनाउने उद्देश्यले, देश बनाउन आवश्यक छ, देश कसरी बनाउने भन्ने बाटो, वैचारिक र व्यावहारिक हिसाबले बाटो तय गर्दै जाँदा यो आग्रहवश यस चिजको प्रतिपादन गर्छु भनेर होइन। यो देशलाई कसरी बनाउने भन्दा यसरी बनाउन सकिन्छ भन्दै जाँदा यो चिज निस्क्यो। पोलिटिकल्ली कम्युनिस्ट आन्दोलनका नाममा जे जस्ता अलिक डग्म्याटिक टाइपका नकलवादी यस्ता खालका सोचहरू थिए, ती सोचहरूलाई अस्वीकार गरेर सिद्धान्त भनेको कुनै रट्ने चिज होइन, सिद्धान्त जप्ने चिज होइन र सिद्धान्त जपेर पारित तर्ने पनि होइन। सिद्धान्तका लागि जीवन समर्पित गर्ने कुरा हुन सक्दैन, जीवनका लागि सिद्धान्तको प्रयोग गर्न सकिन्छ। सिद्धान्त त्यस्तो हुनुपर्दछ जो जीवित छ, जो गतिशील छ, जो जीवनका लागि परिवर्तनका लागि बेटरमेन्टका लागि समर्पित छ, त्यो मात्रै सिद्धान्त हुन्छ। अर्को कुरा अरू कुराहरू भनेका त जडसूत्र हुन्छन्। त्यस कारण जडसूत्रमा होइन, सिद्धान्तमा। सिद्धान्त के का लागि भन्दा व्यवहारका लागि, व्यवहारलाई बाटो देखाउनका लागि, कस्तो व्यवहार राम्रो गन्तव्यमा पुग्नका लागि, यी चिजहरूमा स्पष्टता भएर तत्कालीन राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई ध्यानमा राखेर हामीले स्थापना गरेको बहुदलीय प्रणाली, त्यस प्रणालीलाई सफल कसरी बनाउने र त्यो सफल बनाउँदा कसरी अगाडि पुग्ने भन्ने, अगाडि कसरी त्यसलाई सफल भनेको के हो त, बहुदलीय प्रणाली त स्थापना भयो, त्यो सफल भनेको के हो, त्यस कुरालाई जनताको बहुदलीय जनवादले व्याख्या गर्छ। यस्तो नहोस् अहिलेको जस्तो भनेर 46 सालको आन्दोलन गरिरहँदा, त्यसलाई सफल बनाइरहँदा या त्यो सफल भएपछि क्या हाम्रा आकाङ्क्षाहरू, नेपाली जनताका आकाङ्क्षाहरू अहिलेकै जस्तो अवस्थाको दृश्य परिदृश्यका लागि त थिएनन्। समाज लोकतान्त्रिक अभ्यासमा दत्तचित्त भएर अभ्यास त होस्, समाजमा शान्ति सुव्यवस्था स्थापना होस्, छाओस्, कानुनको राज होस् र कानुन न्यायसम्मत निर्माण गरौँ, न्यायसम्मत न्यायसङ्गत कानुन निर्माण गरौँ र त्यस कानुन अन्तर्गत राज्य सञ्चालन होस्। समाजमा असमानता र विभेदहरू नहुन्, असमानता अधिकारमा हुनु हुँदैन, अवसरमा हुनु हुँदैन। थुप्रै कुरामा असमानता होला, प्राकृतिक हिसाबले असमानताहरू होलान्, तर मानव निर्मित, मानवले सिर्जना गरेका मानवीय आवश्यकताका हक अधिकारका कुराहरू, अरू प्रश्नहरू, अवसरका प्रश्नहरू, शान्ति सुरक्षाका प्रश्नहरू, सम्मानका प्रश्नहरू, एउटा सम्मानित जीवन, सुरक्षित ढङ्गले सम्मानित जीवन, सुविधायुक्त ढङ्गले बाँच्न पाउने अधिकारका कुराहरू, यसमा असमानता नहोस् र यी मौलिक हकहरू, यो हाम्रो संविधानमा लेखिएर मौलिक हक भएका होइनन्, यी मौलिक हक भएका हुनाले हामीले संविधानमा लेखेका हौँ। त्यसकारण यी मौलिक हकहरूको सहज उपलब्धता होस्। यो कसरी हुनसक्छ भन्दा जनताको बहुदलीय जनवादबाट यसका निम्ति प्रतिपादन गरिएको हो।
एउटा सुशासनको अवस्था, स्वच्छता पारदर्शिताको अवस्था, साँच्चैको लोकतन्त्र, अराजकता नहोस्, अशान्ति नहोस्, मान्छेहरूले जे पनि बोलेको छ, जे पनि भनेको छ, जसलाई लाञ्छित गरे पनि भएको छ, यति अहिले जस्तो मर्यादाहीन समाज नेपाली समाज कहिले पनि थिएन, इतिहासमै थिएन, यति अमर्यादित, यति झुट फरक राज्य र राज्यको आसपासमा बसेर, राज्यको मानु खाएर, राज्यलाई दोहन गरेर, बेठी कुराहरूको प्रचार प्रसार र बेठिक बाटोबाट हिँड्ने, बेठिक क्रियाकलाप गर्ने यो प्रवृत्ति, यो पथभ्रष्टता हो। यो पथभ्रष्टता अनेक हिसाबले तपाईँले हेर्नुभयो भने यस्तो पथभ्रष्टता नेपाली समाजमा कहिले पनि थिएन। यसको अर्थ पुराना व्यवस्थाहरू राम्रा थियो भने त्यहाँ त केही छँदै थिएन त, अन्धकारै थियो, अधिकार भन्ने नै थिएन, अधिकारको खोसियो भन्ने कुरा के भएर समग्रमै खोसिया थियो, यहाँ खोसियो भन्ने नै कुरो थिएन, मानवाधिकार भन्ने कतै उपलब्धै थिएन त, मानवाधिकारको प्रश्न कहाँबाट उठ्थ्यो र, आर्थिक अधिकार केही छँदै थिएन त, आर्थिक अधिकारको कुरो कहाँबाट उठ्थ्यो र, त्यस्तो अवस्थामा ती चिजहरू अब निरन्तर नहुने इतिहासका विषय, नराम्रा कुराहरूलाई इतिहासका विषय बनाइदिउँ भनेर जनताको बहुदलीय जनवादको प्रतिपादन भएको थियो। एउटा कुरा के भने, जनताको बहुदलीय जनवादको सन्दर्भमा उहाँ चाहिँ ध्यानमग्न ऋषिमुनिहरूका आकृतिहरू हामी कहिले कहिले देख्छौँ नि, शालिकहरू, फोटाहरू आदि आउँछन् नि, ध्यानमा बसेका तपस्यारत ऋषिहरू, महर्षिहरू, मुनिहरू, महामुनिहरू त्यसरी बसेका देख्छौँ। मदन भण्डारीले त्यस्तै कुनै मुद्रामा ध्यानागत भएर तपस्या, असाधारण तपस्या गरेर, हजारौँ वर्ष तपस्या गरेर ऋषिले यो प्राप्त गरे भन्छन् नि, त्यस्तो यो हजारौँ वर्ष, सयौँ वर्ष, दशकौँ वर्ष वा केही जोडी वर्ष अथवा एक वर्ष या केही महिना कुनै तपस्याबाट त निकालेको होइन, यो समाज परिवर्तनका सङ्घर्षमा लाग्दा सामूहिक प्रयासबाटै, सामूहिक प्रयासहरूलाई संश्लेषण गर्दा यो चिज निकालिएको, र जब उहाँ पार्टीको महासचिव छानिनुभयो त्यसपछि महासचिवको हिसाबले उहाँले पार्टीलाई सञ्चालन गर्नु पऱ्यो, सङ्गठित गर्नु पऱ्यो, सञ्चालन गर्नु पऱ्यो र समाजलाई पनि गति दिनु पऱ्यो, यस प्रयोजनका लागि कसरी हुन्छ भनेर व्यवहारसँग जोडिएको चिन्तनको विश्लेषण संश्लेषण यसको माध्यमबाट व्यवहार, त्यसको विश्लेषण र ती घटनाक्रमहरू र तिनका परिणतिहरूको संश्लेषणबाट जनताको बहुदलीय जनवाद निकालिएको, नेतृत्व अगुवाई उहाँको तर प्रयास सिंहै पार्टीको, त्यो कुरा हामीले बुझ्नुपर्छ। यो के चिज कसरी परिवर्तन हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ अब एउटा चिज त्यो परिवर्तन हुन्छ, कोही चिज धेरै लामो समय लाग्छ, कोही के हुन्छ, भूगर्भविदहरूले भन्छन् यो भूभाग चाहिँ समुद्र थियो एक दिन, त्यो समुद्र कुनै कारणले उठ्दै आयो, उठ्दै आयो, दक्षिण हिन्द महासागरको दक्षिण एन्टार्क्टिकाको छेउतिर भएको इन्डियन प्लेटो उत्तर सर्दै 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 आयो र यो बिचको समुद्र विस्थापित हुँदै गयो, प्लेटो सर्दै आयो र यो तिब्बतन प्लेटोसँग जोडियो।
त्यसको घर्षणबाट यो उठ्दै गयो उठ्दै गयो उठ्दै गयो। त्यो जोडिएपछि त बिस्तारै बिस्तारै यो प्रोसेस त ढिलो छ र माथि उठ्दै गयो भन्छ। समुद्र पहाडमा हिमालमा परिवर्तन हुँदो रहेछ, कोही हिमालहरू समुद्रमा परिवर्तन हुँदो रहेछन्, परिवर्तन नहुने भन्ने कुरा हुन्छ र कति सूर्यहरू लोप भइसके, कति नयाँ सूर्यहरू निर्माण भइरहेछ, एकछिनको कुरा हो र त्यो। अहिले भन्दा पो एउटा सूर्य या कति सूर्य लोप भएको भन्दा त्यो त अरबौँ वर्षको कुरा होला नि, धेरै अरब वर्षको खरब वर्षको कुरा होला एउटा सूर्य निर्माण हुने कुरा, एउटा सूर्य लोप हुने कुरा। निर्माणका लागि खरबौँ वर्ष लाग्ला, त्यसको एक्जिस्टेन्स खरबौँ वर्ष होला, त्यसको विलुप्ति फेरि खरबौँ वर्ष लाग्ला। अहिले भन्दा पो सजिलो भयो त। यस्ता केही चिजहरू हुन्छन् र विचार अच्छा बुद्धले शान्तिको सन्देश दिए। यो अलिक पछि गएर के बुद्धवादमा शान्ति होइन क्रान्तिको हिंसाको केको सन्देश दिउँ भन्ने संशोधन हुन्छ, शान्तिकै सन्देश दिउँ भन्ने हुन्छ होला नि, त्यसमा संशोधन नि। कस्तो जडवादीहरू शान्ति भने आउँछन् शान्ति भने आउँछन्, अब त हिंसा भन्नु पऱ्यो नि भन्ने यस्तो कुराहरू हुँदैन कतिवटा। त्यसले जुन अवस्थाका लागि जुन कुरा भनिएको छ नि त्यो कुरा, बुद्धका समयमा शान्ति आवश्यकता थियो, चरम आवश्यकता थियो, त्यो समयको मागलाई सुनेर समयको आवाजलाई सुनेर बुद्धले शान्ति भन्नु, शान्तिका लागि काम गर भन्नु। भिक्षुहरू किन शान्तिको सन्देश लिएर बुद्धका सन्देश लिएर चारैतिर छरिनु किन पर्यो? बुद्धको मृत्युपछि 500 शिष्यहरू भेला गरेर बुद्धका उपदेशहरू 7 वर्षसम्म पढेर कण्ठ गर्नु किन पर्यो? त्यहाँ बुद्धका चेलाहरू महाकश्यप अनन्त र उपित भन्ने चेलाहरूले प्रशिक्षण गरे 500 भिक्षुहरूलाई, यङ भिक्षुहरूलाई 7 वर्षसम्म र 8 वर्षमा उनीहरू त्यहाँबाट फर्किए। त्यत्रो मेहनत किन गर्नु पऱ्यो भने शान्तिको सन्देश फैलाउन। आज पनि शान्ति आवश्यक छ, शान्तिको सन्देश फैलाउन आवश्यक छ। भोलि शान्ति कायम भयो त्यति जरुरी विषय त्यसको बारेमा चर्चा गरिरहनु पर्ने भएन, मान्छे आफै चेतनाले उसको उन्नत चेतनाले उसको सामाजिक भावले उसको मानवताले शान्ति प्रिय भयो, शान्तिको पक्षमा हरेक व्यक्ति गयो भने शान्ति शान्ति भनेर धेरै प्रयास गरिरहनु पर्दैन। आज शान्तिको आवश्यकता धेरै किन पर्यो भने तै बुझाउन सकिन्छ कि यी हतियारका निर्माण, परमाणु अस्त्रका निर्माण, न्युक्लियर वेपन्सका निर्माण गरिराखेका छन् के का लागि? त्यो मच्छर मार्न हो? त्यो त मच्छर मार्न त होइन, उसले मान्छे मार्नै हो नि त। ए मान्छे भनेको पिस्तोलको यत्रो गोलीले पनि मार्थ्यो, यो परमाणु अस्त्र किन बनाएको होला? यो त मास डिस्ट्रक्सन मात्रै होइन कि, त्योभन्दा भयावह धरती डिस्ट्रक्सन गर्ने खालको, वातावरण डिस्ट्रक्सन गर्ने खालको यस्तो किन बनाएको होला? अहङ्कार कहाँ पुग्यो मान्छेको? सुप्रिमेसीको आकाङ्क्षा कहाँ पुग्यो मान्छेको? अनि शान्ति आवश्यक भयो। 2600 वर्षपछि बुद्धका विचारहरूमा संशोधन गरौँ, अब शान्ति होइन, अब करुणाको आवश्यकता छैन। करुणा भन्ने केही नभए पनि कस्ता अनुयायी छौँ हामी, आलोचनात्मक चेत छैन, मतभेद राख्ने चेत छैन। करुणा भन्ने शब्दलाई अलिक अर्को शब्दले त बदलौँ, यतिसम्म भए पनि गरौँ भन्ने आग्रह यस्तो किन राख्नु पर्यो? त्यस्तै जनताको बहुदलीय जनवाद, यो यसले आफ्ना कामहरू सकेपछि रोपाइँ सकेपछि नि खेतको गरामा नपर्छ भनेर रोपारलाई भन्नुपर्छ कि बाउसेलाई भन्नुपर्छ कि कसलाई पर्छ?
रोपाइसकेपछि त बाउसे पनि पस्दैन, जोत्ने पनि पस्दैन, खन्ने पनि पस्दैन, बिउ दिने पनि पस्दैन, रोप्ने पनि पस्दैन नि त त्यहाँ। रोपाइसकेपछि बाहिर निस्किन्छन्, हात खुट्टा धुन्छन्, हिँड्छन्, फेरि फर्केर त्यहाँ यसो नगर उसो नगर भन्नु पर्दैन। त्यस कारण यसले आफ्नो काम सकेपछि फेरि बाहिर निस्किन्छ त्यो त्यो गराबाट। अर्को काम यसले अर्को उचाइको काम गर्छ नि, हो त्यस्तै हो। एउटा समयको त्यसको त्यस चिजको सान्दर्भिकता, त्यसको औचित्य कहिलेसम्म रहन्छ, त्यो सान्दर्भिकता त्यो औचित्यसम्म त्यो चिज रहन्छ। अनि केहीलाई विद्वान पल्टिन मन लाग्छ, जनताको बहुदलीय जनवादमा यो यो चिज थिएन, मैले ल्याइदिएँ, मैले गरिदिएँ, मैले बढाइदिएँ भनेर पर्दैन। समयले के गर्दो रहेछ भन्दा आन्दोलनले आफै गर्दो रहेछ, समयले गर्दो रहेछ। त्यस कारण हामीले एक खालको जनभाष्य तयार गरेका छौँ, समृद्ध नेपाल सुखी नेपाली जब जब हामीले समाजवाद बाख्रो देखाएर सोध्यो के हो समाजवाद भन्छ, कुकुर देखाएर के हो सोध्यो समाजवाद भन्छ, घोडा देखाएर सोध्यो पनि समाजवाद भन्छ, त्यस्तो पनि हुन्छ समाजवाद। अनेक नामका नि, सिंह भएको पनि समाजवाद, नभएको पनि समाजवाद, पुच्छर भएको पनि समाजवाद, नभएको पनि समाजवाद, भुत्ला भएको पनि समाजवाद, नभएको पनि समाजवाद, के गरे त्यस्तो। त्यस कारण यो सबै क्लियर गर्नका लागि अब जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा समृद्ध नेपाल सुखी नेपाली, यसको एसेन्स। मदन भण्डारीको हत्याकाण्ड तत्कालीन सरकारले छानबिन गर्न पनि मानेन, छानबिनै गर्नु पर्दैन भन्यो। छानबिनको माग गर्ने कमसेकम 22 जनालाई गोली हानेर मारिदियो, 100 मान्छे घाइते भए, 22 जना गोली हानेर मर्छन् भने कति घाइते भए होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ, 100 घाइते भए। आयोग बनाइदिनका लागि भन्दा कति मान्छे मारिनु पर्यो, अहिले कस्ता कस्ता कुरामा आयोग बनाएका छन् विचार गर्नुहोस् त, कस्ता कस्ता कुरामा। तर मदन भण्डारीको त्यस्तो हत्याकाण्ड, देब्रेपट्टिबाट गाडी कुद्छ, दाहिनेपट्टिको सडक छोडेर, खाली ठाउँ छोडेर, डिल क्रस गरेर गएर त्रिशुलीमा गाडी फालिएको छ, ड्राइभर माथि नै ढोका खोलेर जम्प गर्छ, ब्रेक लाउँदैन, स्टेरिङ सोझ्याउँदैन, ढोका खोलेर खुत्रुक्क जम्प गर्छ, गाडी तल गएर खसिसकेको ठाउँमा बिस्तारै बाटो खोज्दै खोज्दै तल नदी किनारमा जान्छ, पानी आफ्नो शरीरमा हाल्छ, देख्ने छन् पारिपट्टिबाट माछा मार्नेहरूले देखिरहेका छन्, पछाडिबाट आउँदै गरेको गाडीले देखिरहेका छ यो सबै घटना। त्यसपछि ऊ माथि आउँछ भने बसमा चढ्छ, भरतपुर जान्छ, पुलिसका हातमा समर्पण गर्छ। यो सजिलो कुरा त थिएन, सबै बुझेको कुरा थियो। यो कुरा अहिले पटक पटक मोरङका उमेश गिरीजी, जो नेपाली काङ्ग्रेसको हवाई अपहरणदेखिका अनेक काण्डहरूको आयोजक, एउटा थुप्रै यस्ता घटनाहरूको आयोजक हो उहाँ, त्यस्तो व्यक्तिले यस कुरामा अहिले आफूले पटक पटक बोल्नुभएको छ, मान्छे जीवितै हुनुहुन्छ, तपाईँहरू गएर उहाँसँग इन्टरभ्यू लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ नि, उमेश गिरी मोरङका उहाँ जीवितै हुनुहुन्छ। त त्यसो भएर यो विविध कारणले यसको सत्य तथ्य पत्ता लाग्न सकेको छैन, या राम्ररी खोजी हुन पाएको छैन, सकेको छैन। हामीले अनेक छेक बार आदि इत्यादि बाधा व्यवधान कुप्रचारका बिचमा अलिकति छानबिन गरेका थियौँ, त्यो प्रतिवेदन मैले तत्कालीन महासचिव माधव नेपाललाई बुझाएँ, उहाँले सार्वजनिक गर्नुभएन। मैले त्यसको सिनप्सिस तत्कालीन प्रेस सम्मेलनमा गरेँ र त्यो डकुमेन्ट पनि अहिले खास उपलब्ध देख्दिनँ।